नमस्कार सगरमाथा प्राइम समाचारमा स्वागत छ म जयन्ती पुरासैनी सबैभन्दा पहिले मुख्य समाचार एमालेको अवरोधका कारण विगत पाँच महिनादेखि प्रतिनिधि सभा बैठक अवरुद्ध आफ्नै स्वार्थ र अडानका कारण संसद गतिहीन एमाले नेता राहुलद्वारा एमसीसी सम्झौताबारे खुल्ला स्मृति पत्र सार्वजनिक राष्ट्रिय स्वाधीनता हित र अस्मिता जोगाउन पारित नगर्न आग्रह दार्चुला जिल्ला अस्पतालका उपकरणहरू मर्मत हुन सकेनन् अधिकांश प्रयोगविहीन सेवा प्रवाहमा अवरोध भारतको कानपुरमा सिटी बस दुर्घटना हुँदा छ जनाको मृत्यु घाइते दस जनाको विभिन्न अस्पतालमा उपचार हुँदै र नेपाली राष्ट्रिय फुटबल टिमले भोलि मरिससँग दोस्रो मैत्रीपूर्ण खेल खेल्दै उच्च मनोबलका साथ मैदान उत्तरिने दुवै टिमका खेलाडीको भनाई सगरमाथा प्राइम समाचार अब विस्तारमा गएको पाँच महिना यता प्रतिनिधि सभाको गतिविधि सञ्चालन हुन सकेको छैन सरकारको फितलो काम कारबाही र प्रमुख प्रतिपक्षी दल एमालेको निरन्तर अवरोधका कारण प्रतिनिधि सभा बेक्कममा जस्तै बनेको छ गत पुष महिनादेखि त संसद बैठक समेत बस्न सकेको छैन अमृत ढकालको रिपोर्ट विगत पाँच महिनादेखि जनताको प्रतिनिधित्व गर्ने प्रतिनिधि सभा राम्रोसँग सञ्चालन हुन सकेको छैन पाँच महिना यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदमा निरन्तर अवरोध गर्दै आएको छ एमाले माधव नेपाल सहितका चौधजना सांसदलाई सभामुख अग्निप्रसाद सापकोटाले कारवाही नगरेको भन्दै संसदमा अवरोध गर्दै आएको हो तर संसदको गतिरोध हटाउन न त सत्तारूढ गठबन्धनले प्रतिपक्षीलाई विश्वासमा लिन सकेको छ न त प्रमुख प्रतिपक्षी दल नै जिम्मेवार ढङ्गले संसदमा प्रस्तुत भएको छ दुवै पक्षको आफ्नै स्वार्थ र अडानका कारण संसद गतिहीन बन्न पुगेको छ आइतबारका लागि बोलाइएको प्रतिनिधि सभा बैठक पनि स्थगित भएको छ माघ 26 गते दिउँसो 1 बजे बस्ने गरी बैठक सारिएको छ कोरोना संक्रमणको जोखिमलाई कारण देखाउँदै आइतबार बस्ने भनिएको बैठक 10 दिनका लागि स्थगित भएको हो नेकपा एमाले सभामुख सापकोटालाई संसदको नभई पार्टीको सभामुख भएको समेत आरोप लगाएको छ संसदको सबैभन्दा ठुलो दल समेत रहेको एमाले आफ्नो माग पुरा नभएसम्म संसदको अवरोध नहटाउने बताउँदै आएको छ एउटा तपाईँले यथाशीघ्र नेकपा एमाले निष्कासन गरेका सांसदहरूको हकमा तपाईँले सूचना प्रकाशित गर्नुहोस् विलम्ब भए पनि प्रकाशित गर्नुहोस् र गल्ती महसुस गर्नुहोस् यदि त्यसो गर्न चाहनुहुन्न तपाईँ भने मार्ग प्रशस्त गर्नुहोस् नेकपा एमाले आजीवन अन्याय र अत्याचारका विरुद्ध लड्यो जनताको न्यायका लागि लड्यो अब आफैलाई अन्याय हुँदा चाहिँ एमाले नलड्ने कुरो भएन एमालेलाई भएको अत्याचारका विरुद्ध हामी लडिरहेका छौँ यो हाम्रो निरन्तर जारी रहन्छ तर सत्तारूढ दलका नेताहरूले भने संसदमा एमालेको अवरोधको कुनै औचित्य नरहेको बताएका छन् बहुदलीय जनवादलाई अँगालेको एमाले संसदमा एउटा दललाई नै निषेध गर भन्नु लज्जाको विषय भएको सत्तारूढ गठबन्धनका नेताको भनाइ छ र यो गुनासोप्रति पनि म के आग्रह गर्न चाहन्छु उहाँहरूलाई भने हामी बहुवाद बहुदलमा विश्वास गर्ने भएको कारणले उहाँहरूले समेट्न सक्नु भएन एक ठाउँ रहन सक्नु भएन भने यो बहुदलको अवधारणालाई विश्वास गरेर उहाँहरूको स्वतन्त्रतालाई सम्मान गर्नुपर्दछ उहाँहरू पार्टी निर्माण गरिसक्नु भएको छ र यस्ता कुराहरूमा अल्झिनु हुँदैन गत पुष 6 गतेदेखि प्रतिनिधि सभाको बैठक बस्न सकेको छैन बैठक बस्ने भने पनि विभिन्न कारण देखाउँदै संसद बैठक निरन्तर स्थगित हुँदै आएको छ संसदको गतिरोध हटाउन सभामुख सापकोटाको भूमिका महत्त्वपूर्ण हुन्छ तर सभामुख सापकोटाले भने प्रतिपक्षीलाई विश्वासमा लिएर अघि बढ्न नसकेको कतिपयको भनाइ छ सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा सदस्य भीम रावलले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौता संसदबाट अनुमोदन नगराउन प्रधानमन्त्री सभामुख तथा सरकारवालाहरू समक्ष आग्रह गरेका छन् एक रिपोर्ट सोमबार नेता रावलले प्रधानमन्त्री सभामुख राष्ट्रिय सभाका अध्यक्ष दलका नेता तथा सांसदहरूको नाममा खुला स्मृति पत्र सार्वजनिक गर्दै एमसिसी सम्झौता राष्ट्रहितमा नरहेकाले संसदबाट अनुमोदन नगराउन ध्यान आकर्षण गराएका छन्
उनले एमसीसी सम्झौता अनुमोदन नगरी राष्ट्रिय स्वाधीनता हित र अस्मिताको दीर्घकालीन सुरक्षाका लागि सबैले पदीय जिम्मेवारी वहन गर्ने अपेक्षा समेत राखेका छन्। नेता रावलले आजसम्म कुनै पनि देशसँग भएका अनुदान सम्झौता संसदमा अनुमोदनका लागि पेश नभएको भन्दै एमसीसी सम्झौतालाई किन संसदबाट पारित गर्नुपर्ने भन्दै प्रश्न गरेका छन्। उनले सो सम्झौता हस्ताक्षरको चरणदेखि नै दुई स्वतन्त्र सार्वभौम देशहरूका बीचमा पारस्परिक समानता र हितमा आधारित नभई असमान रहेको जिकिर गरेका छन्। विगतका सम्झौताको पुनरावलोकन गरी समानता र पारस्परिक हितको आधारमा सम्झौता गर्ने संवैधानिक प्रतिबद्धता विपरीत असमान सन्धि सम्झौता गर्न अग्रसर हुनु राजनीतिक अनैतिकता ठहरिने उनको भनाइ छ। एमसिसी सम्झौता कार्यान्वयनको शर्तमा नेपालले वर्तमान र भविष्यमा बन्ने अमेरिकी कानून मान्नुपर्छ भन्ने उल्लेख गरेको भन्दै नेता रावलले अनुदान सहायतामा थोपरिने यस्तो शर्तले नेपाललाई शक्ति राष्ट्रको सामरिक स्वार्थभित्र रहन बाध्य तुल्याउने बताए। उनले नेपालको संविधान राष्ट्रिय स्वाधीनता र हितसँग बाँधिने सम्झौताका प्रावधानहरू संशोधन र परिवर्तन हुनुपर्ने र त्यसो गर्न नसके सम्झौता रद्द गर्नुपर्ने बताए। बाह्य शक्तिको दबाब र प्रलोभनमा राष्ट्रकै स्वतन्त्रता स्वाधीनता हित र स्वाभिमानमा आँच पुर्याउने एमसीसीको सम्झौता यथावत अनुमोदन गर्ने कार्यमा संलग्न हुनु अत्यन्त दुःखद कुरा हो। यसो गर्नु राष्ट्रघातको कलङ्क लगाउनु ठहर्नेछ। यस्तो कुकर्म कसैले नगरौँ। देशभक्त नेपालीहरूले फेरि स्वतन्त्रता स्वाधीनता र स्वाभिमानको लागि सङ्घर्षमा समय खर्चिनु गर्ने स्थिति उत्पन्न भई राष्ट्र निर्माणको काम पछि पर्न सक्नेछ। यस्तो स्थिति आउन नदिन देश र जनताप्रतिको दायित्व इमान्दारीका साथ वहन गर्दै मातृभूमि नेपालको स्वतन्त्र व्यक्तित्वमा एमसिसीसँगको सम्झौताका राष्ट्रघाती प्रावधानहरूको धब्बा लाग्न नदेऊ। सबै एक भएर मित्र राष्ट्र अमेरिकालाई भनौँ, हाम्रो संविधान राष्ट्रिय स्वाधीनता र हितसँग बाजिने सम्झौताका प्रावधानहरू औपचारिक र विधिसम्मत किसिमले संशोधन र परिवर्तन हुनुपर्छ। त्यस्तो गर्न सकिन्न र मिल्दैन भने यो सम्झौता अनुमोदन हुन सक्दैन, रद्द हुनुपर्छ। नेता रावलले एमसिसी सम्झौता अनुमोदन भएमा राष्ट्रघात ठहरिने अडान दोहोऱ्याए। एमसिसी सम्झौता संसदमा आएमा आफूले विपक्षमा मतदान गर्ने र त्यसको विरुद्धमा आवाज उठाउन जनतालाई आह्वान गर्ने पनि उनले चेतावनी दिए। आजसम्म कुनै पनि देशसँग भएका अनुदान सम्झौता संसदमा अनुमोदनका लागि पेश भएका वा पारित गरिएका छैनन्। एमसिसीसँगको सम्झौता मात्र त्यस्तो गर्नुपर्ने किन? यदि यो सम्झौता संविधानको धारा 279 अन्तर्गत अनुमोदन गर्नुपर्ने हो भने दुई तिहाई बहुमतको आवश्यकता हुन्छ। नेपालले अन्य देशहरूसँग पनि पूर्वाधार विकासको लागि ठुलो रकम र ऋण अनुदान लिने गरेको छ। अरू देशले पनि अब उपरान्त सम्झौता नेपालको संसदबाट अनुमोदन हुनुपर्ने माग गरे के हुन्छ? यसको उत्तर नेपाली जनतालाई दिनुपर्छ कि दिनु पर्दैन? नेता रावलले संविधान र ऐनले 5 वर्षमा स्थानीय र आवधिक निर्वाचन गर्ने भनेको भन्दै समयमै निर्वाचन हुनुपर्ने बताए। कानुन र संविधानको अपव्याख्या गरेर लोकतान्त्रिक अभ्यासलाई कुण्ठित गराउन नहुने बताए। एमसिसीको सहभागिता र मार्गनिर्देशनमा नेपाल ग्रोथ डायग्नोस्टिक भन्ने प्रतिवेदन तयार भई त्यसकै आधारमा गरिएको। नेपालले स्वतन्त्र रूपमा आयोजना छनौट गर्न पाउने भए एमसिसी सन्तुष्ट हुने गरी भारतको सहमति लिनुपर्ने भनी सम्झौतामा किन लेखियो त? दुई स्वतन्त्र देशबीच भएको सम्झौता अन्तर्गत योजना छान्न भारतको सहमति लिनुपर्ने किन? के नेपाललाई भारतको उपग्रह ठान्ने विचारलाई मान्न सकिन्छ? अर्थ मन्त्रालयबाट गुपचुप एमसिसीसँगको सम्झौताको काम अगाडि बढाइनु नै गैर जिम्मेवार कार्य थियो। एमाले नेता रावलले सरकारलाई काम गर्न दिने तर संसद अवरुद्ध भयो भन्नुको कुनै औचित्य नभएको बताए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी सचिव पद्मा अर्यालले स्थानीय तहको निर्वाचन मिति छिटोभन्दा छिटो घोषणा गर्न सरकारलाई दबाब दिनुभएको छ। आज नेकपा एमालेको केन्द्रीय कार्यालय टिमको बैठकपछि संक्षिप्त प्रतिक्रिया दिँदै सचिव अर्यालले सरकारले स्थानीय तहको निर्वाचन मिति छिटोभन्दा छिटो घोषणा गर्नुपर्ने बताउनु भएको हो। उहाँले स्थानीय तहको निर्वाचन वैशाख महिनाभित्रै सक्नुपर्ने पनि बताउनुभयो। सचिवको अध्यक्षतामा बसेको थियो मलाई त यो बैठक पार्टीका जिल्ला अधिवेशनहरूको सन्दर्भमा सामान्य समीक्षा गरेको छ अनि त्यसका साथमा अस्ति भर्खर सम्पन्न राष्ट्रिय सभाको रिक्त पदको निर्वाचनका सन्दर्भमा पनि हामीले समीक्षा गरेका छौँ अनि त्यसको साथमा 19 गते पार्टीको सचिवालयको बैठक छ
त्यो सचिवालयको बैठकमा राखिने एजेन्डाहरू मूलत पार्टीको नियमावली अनि त्यसका साथमा जनसङ्गठन संयन्त्र सञ्चालन संयन्त्र नियमावली यस्ता विविध विषयहरूमा हामीले जुन पर्सिको बैठकमा समीक्षा गर्छौँ त्यसै के अरे छलफल गर्छौँ त्यसै त्यो जोडिएर हामीले आज छलफल गरेका छौँ। सचिव अरियालले एमसिसीको विषयमा सरकारले छलफल अगाडि बढाउन खोजेको भए पनि संसदमा दर्ता हुने नहुने यकिन नभएको बताउनुभयो। एमसिसी संसदमा दर्ता भएको अवस्थामा मात्रै एमाले आफ्नो धारणा स्पष्ट पार्ने उहाँले बताउनुभयो। पार्टीकै स्थायी समितिको बैठकले आधिकारिक धारणा सार्वजनिक गर्छ, त्यही पनि विगतदेखि हामीले भन्ने नै आएका छौँ स्थानीय निर्वाचन वैशाखको महिनाभित्र सक्नुपर्छ, त्यसैले छिटोभन्दा छिटो सरकारले घोषणा गरोस् भन्ने नेकपा एमालेको कुरा हो। हामी त्यो पक्षमा बारम्बार बोलिरहेका छौँ र त्यो पर्सिको बैठकबाट पनि हामीले त्यो विषयलाई मुख्य रूपमा अगाडि बढाउँछौँ। अब एमसिसीको सन्दर्भमा अब सरकारले अहिले छलफल अगाडि बढाउन खोजिरहेको छ, त्यो एमसिसी संसदमा दर्ता हुन्छ कि हुँदैन अहिले त कुनै यकिन छैन, त्यसैले त्यो विषयमा अहिले छलफल गरिरहन हामीले उपयुक्त ठानेका छैनौँ। जति बेला त्यहाँ दर्ता हुन्छ त्यो बेला नेकपा एमाले आफ्नो पोजिसन क्लियर गर्नेछ। पार्टी महासचिव शङ्कर पोखरेलको अध्यक्षतामा बसेको केन्द्रीय कार्यालय टिमको बैठकले पार्टीको जिल्ला अधिवेशन र भर्खरै सम्पन्न भएको राष्ट्रिय सभा निर्वाचनको सम्बन्धमा समीक्षा गरेको सचिव अरियालले जानकारी दिनुभयो। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल सहितको प्रतिनिधिमण्डलले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटघाट गरेको छ। आज गण्डकी प्रदेशका मुख्यमन्त्री पोखरेल, अर्थमन्त्री रामजी प्रसाद बराल र भौतिक पूर्वाधार, सहरी विकास तथा यातायात व्यवस्था मन्त्री कुमार खड्का सहितको प्रतिनिधिमण्डलले प्रधानमन्त्री देउवासँग भेट गरेको हो। चालु आर्थिक वर्ष 2078-79 गण्डकी प्रदेश सरकारको बजेटको एजेन्डालाई लिएर प्रधानमन्त्रीसँग भेटघाट गरिएको गण्डकी प्रदेशका मुख्यमन्त्री पोखरेलले बताउनुभयो। उहाँले विगतको सरकारले धेरै आयोजनाहरू बहुवर्षीय ठेक्कामा लगाएको, कतिपय योजनाहरू प्रक्रियामा राखेको तर स्रोत सुनिश्चित नगरेका कारण आफ्नो सरकारमाथि 16 अर्बभन्दा बढीको दायित्व थपिएकोले त्यसलाई समाधान गर्नका लागि प्रधानमन्त्रीसँग भेटघाट गरेको पनि स्पष्ट पार्नुभयो। मुख्यमन्त्री पोखरेलले प्रधानमन्त्री देउवासँगको भेटमा प्रदेशको आर्थिक अवस्था र केन्द्रबाट गरेका अपेक्षा लिखित र औपचारिक रूपमा बुझाएको पनि बताउनुभयो। प्रदेश सरकारलाई को बजेटको अलावा अरू समस्या के छ भने जग्गा प्राप्तिको समस्याहरू छ। अहिले भएका कानुनी व्यवस्थाहरूमा धेरै जटिलता भएको हुनाले अहिलेसम्म जग्गा प्राप्ति हुन नसकेको अवस्था, यसलाई लिएर पनि भूमि व्यवस्था मन्त्रीसँग हाम्रो भेटघाट भयो र उहाँले एउटा चाहिँ छिटोभन्दा छिटो म सरल तरिकाले चाहिँ एउटा निकास दिन्छु भनेर भन्नुभएको छ। मुख्यमन्त्री पोखरेलले आफू नेतृत्वको प्रतिनिधिमण्डलले आजै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशी श्रेष्ठलाई भेटेर जग्गा प्राप्तिको कानुनी जटिलताहरूलाई समाधान गरेर अघि बढ्ने कुरामा छलफल भएको पनि बताउनुभयो। उहाँले कतिपय ठुला आयोजनाहरू वनसँग जोडिएको र वन प्रयोगको अधिकार केन्द्रीय सरकारसँग मात्रै भएकोले त्यसलाई समाधान गर्ने विषयमा पनि वन मन्त्रालयसँग छलफल हुने बताउनुभयो। नेपाली कङ्ग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघमा आबद्ध विद्यार्थीहरूले शीघ्र संघको महाधिवेशन गर्न पार्टी नेताहरूलाई दबाब सुरु गरेका छन्। आज पार्टी केन्द्रीय कार्यालय सानेपा पुगेका काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूले आफ्नो संगठन नेवी संघको महाधिवेशन तत्काल गर्न माग गर्दै दबाब दिन सुरु गरेका हुन्। नेवी संघलाई गतिशील बनाई क्याम्पसहरूको शैक्षिक गतिविधिलाई प्रभावकारी बनाउन पनि छिटोभन्दा छिटो विधानसम्मत ढङ्गले तदर्थ समिति गठन गरी संघको महाधिवेशन सम्पन्न गर्न पार्टी नेताहरूलाई दबाब दिने अभियान सुरु गरिएको नेवी संघ आबद्ध विद्यार्थी विनोदराज जोशीले बताउनुभयो। हुन नसकेको अधिवेशन, यसले गर्दा नेपाल विद्यार्थी संघ गतिशील नहुन सकेका विभिन्न समस्याहरू छन्। हामीले चाहिँ
शैक्षिक मुद्दाहरु चाहिँ सशक्त रूपले उठाउन सकिरहेका छैनौ। यसका कारणले गर्दाखेरि क्याम्पस क्याम्पसमा चाहिँ एउटा अनुशासनको वातावरण छैन र त्यसैले नेपाल विद्यार्थी संघको विधिवत किसिमले अधिवेशन गर्नको लागि चाहिँ अहिले तदर्थ समिति पनि नभएको स्थितिमा चाहिँ हामीले चाहिँ छिटोभन्दा छिटो तदर्थ समितिलाई चाहिँ निर्माण गरेर नेपाल विद्यार्थी संघको अधिवेशन गरेर यसलाई गतिशील बनाउनका लागि चाहिँ जो जो पनि नेताहरू हिजोको दिनमा नेपाल विद्यार्थी संघको नेतृत्व गर्दै आज पार्टीको नेतृत्व तहमा पुग्नु भएको छ उहाँहरूलाई आफ्नो अभिभावक ठानी उहाँहरूलाई चाहिँ यो गतिरोधलाई हटाउनको लागि नेपाल विद्यार्थी संघकोलाई छिटोभन्दा छिटो यसको चाहिँ अधिवेशनको माहौल अगाडि बढाउनको लागि चाहिँ हामीले अनुरोध गर्ने हाम्रो यो अभियान हो। त्यस्तै कङ्ग्रेस केन्द्रीय सदस्य नयनसिंह महरले नेवी संघ लगायतका भातृ संस्थाहरूको महाधिवेशन सम्पन्न गराउन आफूले नेताहरूलाई अनौपचारिक रूपमा दबाब दिँदै आएको र अब बस्ने केन्द्रीय समिति बैठकमा औपचारिक रूपमै छलफल गराउने प्रतिबद्धता जनाउनुभयो। मैले मिडियालाई पनि भनेको छु मैले केन्द्रीय समितिमा पनि कुरा राख्नु त पाएको छैन तर मैले इन्डाइरेक्टली आफ्नो कुरा राखेको छु। नेपाली काङ्ग्रेसको विधान अक्षरशः पालना हुनुपर्छ। विधानले केन्द्रीय समितिमा आइसकेपछि स्वतः पद रिक्त हुने जो व्यवस्था गरेको छ त्यस पछाडि नेपाली काङ्ग्रेसका जति भातृ संस्थाहरू छन् यिनलाई तपाईँहरूले भने जस्तै तदर्थ कमिटी बनाएर महाधिवेशन उन्मुख गराउनुपर्छ भन्ने मैले व्यक्तिगत राय बारम्बार दिँदै आएको छु। तर केन्द्रीय कमिटीका पदाधिकारीहरू विशेष गरी जतिपटक पनि छलफल गरिराख्नु भएको छ यो विषय गम्भीर रूपले उठाएको जस्तो मलाई लाग्दैन। तपाईँहरू केन्द्रीय समितिका पदाधिकारीलाई विशेष गरी बढी अलिकति जबरजस्त रूपले आफ्नो कुरा राख्नुहुनेछ भन्ने मलाई विश्वास छ। पार्टीको विधान र संहिताको भावना अनुसार कङ्ग्रेस भातृ संस्थाहरूको विधान मस्यौदा भए पनि पार्टीले स्वीकृति नदिएका कारण नेवी संघ लगायतका भातृ संस्थाहरू पुरानै विधानमा चलिरहेका छन्। विशेष मतदाता नामावली संकलन अभियान सकिए पनि निर्वाचन आयोगका जिल्ला तथा प्रदेश स्थित कार्यालय मार्फत छुटेका मतदाताको तथ्याङ्क प्रविष्ट गर्ने कार्य अहिले पनि जारी छ। तर सर्वसाधारणले आफ्नो मतदाता नामावलीमा नाम दर्ता गराए पनि आफ्नो परिवारका मृतक सदस्यको नाम भने सूचीबाट हटाउनतर्फ चासो दिएको पाइँदैन। मतदाताको तथ्याङ्क वास्तविक नहुँदा निर्वाचनको समयमा खस्ने मत र त्यसको परिणाम आकलन गर्न कठिनाई हुने गरेको छ। सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट। मतदाता नावलीमा नाम भएका जो कोहीले मताधिकार प्रयोग गर्न पाउँछन् तर अहिले निर्वाचन कार्यालय पुगेर मतदाता नावलीमा आफ्नो नाम देखाउने प्रशस्तै भेटिए पनि परिवारका मृतक सदस्यको नाम सूचीबाट हटाउनेतर्फ कसैले चासो दिएको पाइँदैन। मृतक सदस्यको नावलीबाट नाम हटाउन एउटा फारम भर्नुपर्छ। त्यो फारम भरेर ल्याउँदा निर्वाचन कार्यालयले नाम हटाइदिन्छ तर यसरी हटाउन आउनेको संख्या शून्य छ। हालसम्म मृत्यु भएका कसैको पनि मतदाता नावलीबाट नाम नहटाइएको प्रदेश निर्वाचन कार्यालय सुर्खेतका प्रदेश निर्वाचन अधिकारी दुर्गाप्रसाद चालिसेले बताएका छन्। यो मृत्यु भएकाहरूको नाम हटाउने सन्दर्भमा कार्यालयमा अहिलेसम्म कुनै पनि निवेदन सूचना प्राप्त भएको छैन र हामीले मतदाता नावली अध्यावधि गरिरहेका छौँ र ठाउँ सार्ने नाम सच्याउने त्रुटि सच्याउने लगायत कामहरू र नयाँ दर्ताको काम निरन्तर भइरहेको छ र पालिकाहरूमा त्यो काम चाहिँ हामी यहाँ सच्याउने कामहरू प्रत्यक्ष निर्वाचन कार्यालयबाट गरिरहेका छौँ। तर मृत्यु भएकाहरूको हकमा चाहिँ सम्बन्धित परिवारले सूचना नदिएसम्म हामीले सोझै थाहा पाउने सिस्टम छैन अथवा पञ्चायत विभागबाट भाइटल रजिस्ट्रेसन गर्ने कुरा पनि हामीसँग एउटा नभएको कारणले कुन पालिकाको कुन वडामा कुन मान्छेको मृत्यु भयो भनेर हामी नाम हटाउन सोझै सक्दैनौँ। मृत्यु भइसकेका मतदाताको नाम हटाउन निर्वाचन आयोगले अभियान चलाउनु पर्ने राजनीतिक दलहरूको आग्रह छ। यो काम पालिकालाई जिम्मा लगाउनुपर्छ। मृत्यु दर्ता गर्दा नै निर्वाचनको फारम पनि भर्ने व्यवस्था गर्नुपर्ने नेकपा एमाले सुर्खेतका पूर्व अध्यक्ष ध्रुव कुमार शाहीको भनाइ छ। जन्म दर्ता र मृत्यु दर्ता गर्ने कुरा कसैलाई भनिरहनु पर्दैन। त्यस्तै यो मृत्यु दर्ता मृत्यु भइसकेका व्यक्तिहरूको नाम पनि हटाउने कुरामा सरकारले त्यही ढङ्गले चाहिँ अभियान चलाउनुपर्छ पहिलो कुरा। दोस्रो कुरा यसको चाहिँ नाम हटाउने कुरा जसले मृत्यु दर्ता गर्नुहुन्छ जन्म दर्ता गर्नुहुन्छ स्थानीय पञ्जीका अधिकारी जसले जिम्मा पाउनु भएको छ त्यही ठाउँमा नै यो नाम हटाउने। मृतकको नाम हटाउन प्रदेश तथा जिल्ला कार्यालयबाट मात्रै यो सुविधा रहेकाले सर्वसाधारणका लागि समस्या रहेको छ। आयोगले अभियान चलाउँदा मात्रै तथ्याङ्क घट्छ। निवेदन दिनै आउँदैनन्। अर्को कुरो चाहिँ अब हाम्रो कार्यक्रम भनेको अध्यावधि कार्यक्रम प्रत्येक वडामा पालिकामा जाने कार्यक्रम विभिन्न विगतको दुई पटकसम्मको कार्यक्रम चाहिँ
यो कोरोनाको कारणले स्थगित भएको हुँदाखेरि पनि यो अद्यावधि हुन सकेको छैन. एक त आफै जानेर उहाँहरू आउनुहुन्न, अर्को कुरा हाम्रो कार्यक्रममा पनि नहुँदाखेरि यसरी चाहिँ मृतकको आशय अब अद्यावधि हुने चाहिँ हुँदैन. यदि छुटपुट रूपमा कसैले लिएर आउनु भएको छ भने चाहिँ हामीले यो अद्यावधि गर्ने चाहिँ गर्छौँ. एक महिना अघि विशेष अभियान सञ्चालन गरेर 18,000 नयाँ मतदाता थपिएसँगै अब सुर्खेतमा कुल मतदाताको संख्या 2,31,000 पुगेको छ. तर रोचक के छ भने यी मध्ये कतिको मृत्यु भइसकेको छ भने आयोगसँग तथ्याङ्क छैन. मतदाताको तथ्याङ्क वास्तविक नहुँदा निर्वाचनको समयमा खस्ने मत र त्यसको परिणाम आकलन गर्न कठिन हुने गरेको छ. सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट. समग्र उड्डयन क्षेत्रलाई नियमन गर्ने निकाय नेपाल नागरिक उड्डयन प्राधिकरण हो. तर यति बेला प्राधिकरण नेतृत्वविहीन अवस्थामा चलिरहेको छ. सर्वोच्च अदालतले प्रमुखका लागि अन्तरिम आदेश जारी गरे पनि त्यसको पालना नगर्दै अहिले प्राधिकरण निमित्त प्रमुखको भरमा चलिरहेको छ. अमृत ढकालको रिपोर्ट. समग्र उड्डयन क्षेत्रलाई नियमन गर्ने निकाय नेपाल नागरिक उड्डयन प्राधिकरण हो. तर यति बेला प्राधिकरण नेतृत्वविहीन अवस्थामा चलिरहेको छ. पछिल्लो समय प्राधिकरणमा महानिर्देशकको विवाद बढ्दै जाँदा प्राधिकरण निमित्त महानिर्देशकको भरमा चल्न पुगेको हो. गत कार्तिक 8 गते प्राधिकरणको जिम्मेवारी राजकुमार छेत्रीलाई दिइएको थियो. हाम्रो नियमावलीमा चाहिँ 12 भनेको उपमहानिर्देशकको कार्यकाल 6 वर्ष वा 58 वर्ष भएपछि त्यो चाहिँ रिटायर हुन्छ भनेर लेखिएको छ. त्यो हिसाबले म 12 हुने बेलासम्म मैले 58 वर्ष मेरो पुग्यो, म रिटायर भएँ. तर मलाई त कार्यकाल मेरो छँदै मलाई त महानिर्देशक बनाइयो नि त नेपाल सरकारले मन्त्री परिषदको निर्णयले. म पुनः दोहोऱ्याएँ, पुस 23 गते कार्तिक 8 गते मन्त्री परिषदको निर्णयले मलाई महानिर्देशकको लागि 4 वर्ष कार्यकाल भनेर मलाई चिठी नै दिएको छ. छेत्रीले आफूलाई महानिर्देशकको 4 वर्षीय जिम्मेवारी पुनर्बहाली गराइपाऊ भन्दै सर्वोच्च अदालतमा मुद्दा दायर गरेका छन्। सर्वोच्च अदालतले पनि दुवै पक्षलाई छलफल गरी अर्को निर्णय नहुन्जेल छेत्रीलाई नै महानिर्देशकको जिम्मेवारी दिन अन्तरिम आदेश जारी गरेको छ. तर अदालतले आफूलाई पुनर्बहाली गर्न आदेश दिए पनि अहिलेसम्म मन्त्रालयले पुनर्बहाली पत्र नदिएको छेत्रीले बताए. सामान्यतः अरू केसमा बाहिरको मान्छे पनि आउन सक्छ र उहाँहरूको कार्यकाल 4 वर्ष हुन्छ भनेर ऐनमा प्रष्ट लेखिसकेपछि मैले चाहिँ 2078 कार्तिक 8 गते मन्त्री परिषदको निर्णय अनुसार जुन 4 वर्षीय कार्यकाल पाएको थिएँ मैले 4 वर्ष कार्यकाल पाऊँ भनेर म सम्मानित सर्वोच्च अदालतमा मैले रिट हालेँ. रिट हाल्दाखेरि सम्मानित सर्वोच्च अदालतले पुस 23 गते 2078 पुस 23 गते अल्पकालीन आदेश मलाई दिएको छ. त्यसमा प्रष्ट के भनिएको छ भने अर्को व्यवस्था नभएसम्म र दुई पक्षलाई बोलाएर छलफल गरेर एउटा निर्णयमा नपुग्ने बेलासम्म नियम 74 नियम 49 2 ख बमोजिम महानिर्देशकको रूपमा कामकाज गर्नु गराउनु भनेर मैले जो जसलाई विपक्ष बनाएको थिएँ उहाँहरूलाई चाहिँ मैले आदेश गरेका छ. यता प्राधिकरणले भने छेत्रीलाई महानिर्देशकको पदबाट नहटाएको दावी गरेको छ. प्राधिकरणका कर्मचारीको सेवा शर्त नियमावली अनुसार प्राधिकरणका कर्मचारीहरू 58 वर्षपछि स्वत अवकाश हुने व्यवस्था अनुसार उनी बाहिरिएको प्राधिकरणको भनाइ छ. यो हाम्रो कर्मचारी सेवा शर्त सुविधा नियमावली छ, यो प्राधिकरणको हेर्नुहोस्, त्यसमा अनिवार्य अवकाश भनेको छ. 58 वर्ष पुगेपछि अनिवार्य अवकाश पाउने स्पष्ट व्यवस्था. जिम्मेवारीबाट हटाइएका छेत्रीलाई पौष 23 गते सर्वोच्च अदालतले नहटाउन भन्दै अन्तरिम आदेश दिए पनि मन्त्रालयले सर्वोच्चको आदेश कार्यान्वयन गराएको छैन. हाल प्राधिकरणको नेतृत्व सम्हालिरहेका निमित्त महानिर्देशक प्रेमनाथ ठाकुरले अदालतको आदेश आउनु अगावै आफूलाई मन्त्रालयले निमित्त महानिर्देशकको जिम्मेवारी दिएको बताए. र उहाँ शुक्रबार नै जब उहाँको लास्ट थियो भने आइतबार त प्राधिकरण नेपाल सरकारले त केही त निकास त खोज्छ नि. र यहाँ सिनियर मोस्टलाई चाहिँ यो प्राधिकरण प्रधान कार्यालयमा सिनियर मोस्ट जो छ त्यसलाई चाहिँ निमित्त दिनुपर्ने हुन्छ. हेर्नुहोस् निमित्त दियो, मन्त्री स्तरीय निर्णय गरेर कार्य सञ्चालनको लागि दियो, निमित्त दियो. त्यसपछि उहाँ 3:30 बजे लिएर आउनुभयो कि महानिर्देशक पदबाट निजलाई नहटाउनु. सर्वोच्च अदालतले छेत्रीलाई महानिर्देशकको जिम्मेवारी दिन अन्तरिम आदेश जारी गरे पनि प्राधिकरणले भने छेत्रीलाई महानिर्देशकको काम गर्न दिएको छैन. प्राधिकरणले अदालतको आदेश अनुसार आफूलाई पुनर्बहाली नगराएको भन्दै छेत्री न्यायका लागि हिँडिरहेका छन्। कानुनी राज्यमा नै सर्वोच्च अदालतको आदेश समेत लत्याइनु विडम्बना हो. सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हा र पूर्ण वाग्लेका साथमा अमृत ढकाल काठमाडौँ. सगरमाथा समाचारमा एकैछिन विश्राम. विश्रामपछि
दार्चुला जिल्ला अस्पतालका उपकरणहरू मर्मत हुन सकेन, अधिकांश प्रयोगविहीन, सेवा प्रवाहमा अवरोध। भारतको कानपुरमा सिटी बस दुर्घटना हुँदा 6 जनाको मृत्यु, घाइते 10 जनाको विभिन्न अस्पतालमा उपचार हुँदै। र नेपाली राष्ट्रिय फुटबल टिमले भोलि मरिससँग दोस्रो मैत्रीपूर्ण खेल खेल्दै उच्च मनोबलका साथ मैदान उत्रने दुवै टिमका खेलाडीको भनाई। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। जिल्ला अस्पताल दार्चुलामा बिग्रिएका उपकरणहरू मर्मत सम्भार नहुँदा सेवा प्रवाहमा ढिलाइ हुने गरेको छ। जिल्ला अस्पतालको ल्याब र एक्सरे शाखामा जडान गरिएको एक्सरे मेसिन र ल्याब उपकरणहरू लामो समयदेखि बिग्रिएर प्रयोगविहीन अवस्थामा थन्किएका छन्। इमर्जेन्सी इन्टर र एक्सरे विभागमा भएका मेसिनहरू बिग्रिएका छन्। उपकरण मर्मत नहुँदा अरू उपकरणहरूको प्रयोग गरी सेवा दिइरहेको र सेवा प्रवाहमा ढिलाइ हुने गरेको जिल्ला अस्पताल दार्चुलाका निमित्त प्रमुख मेसु आदर्श लिम्बुले बताउनुभयो। चाहिँ अलिकति ढिलासुस्ता हुने ढिलासुस्ती हुने समस्या चाहिँ देखिएको छ। त्यो मेसिनहरू बनेको भए चाहिँ रिपोर्टहरू चाहिँ अलिक समयमा आएर बिरामीहरूलाई पनि अलिक छिटो सेवा दिन सक्ने सम्भावना चाहिँ हुन्थ्यो। तर हामीले चाहिँ अहिलेको लागि चाहिँ त्यो अरू मेसिनबाट चलाउने एउटै मेसिनबाट चाहिँ धेरैजना बिरामीलाई दिने कारणले त्यो सेवा दिने कारणले गर्दाखेरि सेवामा ढिलासुस्ती भए पनि अरू मेसिनले चाहिँ चलाइरहेको अवस्था छ। जिल्लाको एकमात्र अस्पतालमा सेवाग्राहीको भिड हुने र सीमित उपकरणहरूको प्रयोगले सेवा प्रदान गर्न कठिनाई भोगिरहेको एक्सरे विभागका लक्ष्मण दत्त जोशीको भनाइ छ। एक्सरे शाखाका 3 एक्सरे मेसिनहरू बिग्रिएको अवस्थामा छन् भने एउटा मेसिन सामान्य मर्मत गरेर सञ्चालनमा रहेको छ। उपकरण मर्मतमा महिनौ लाग्ने र मर्मतका लागि बजेट अभावका कारण सेवा प्रवाहमा मात्र नभई स्थानीय नागरिकले पनि भारत तथा तराईका जिल्लाहरूमा जानुपर्ने बाध्यता रहेको छ। निर्मल लामा स्मृति प्रतिष्ठानले वीर अस्पताललाई 30 आइसियू बेड हस्तान्तरण गरेको छ। आज निर्मल लामा स्मृति प्रतिष्ठानका तर्फबाट नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेलको पहलमा अस्पताललाई 30 आइसियू बेड हस्तान्तरण गरेको हो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठको उपस्थितिमा प्रतिष्ठानका तर्फबाट नेता पोखरेलले सो बेड हस्तान्तरण गर्दै शिक्षा र स्वास्थ्य जनताको मौलिक अधिकार भएकाले सबैले निःशुल्क पाउने व्यवस्था मिलाउनु पर्ने बताउनुभयो। उहाँले पैसा हुनेले स्वास्थ्य र शिक्षा किन्ने प्रणालीको अन्त्य गरी आम जनताले शिक्षा र स्वास्थ्यमा नैसर्गिक हकको प्रयोग गर्न पाउनुपर्ने बताउनुभयो। नेता पोखरेलले प्रतिष्ठानमा अहिले 150 आइसियू बेड भएको र उक्त बेड देशका विभिन्न सामुदायिक र सरकारी अस्पताललाई उपलब्ध गराउने पनि जानकारी दिनुभयो। हामीलाई एउटा आइसियूको लागि एफएचआई युएसएडले 50 बेड भेन्टिलेटर सहित सम्पूर्ण सामान दिएको छ। एउटा अर्को सूर्य नेपालले 100 फोलर्स बेड दिएछ, एफएचआईले नै अर्को 100 फोलर्स बेड दिएछ। यहाँहरूले आज हामीलाई 30 यो आइसियू बेड दिँदै हुनुहुन्छ। एउटा आइसियू हाम्रो केही खाली छ, हामी त्यसमा राखेर यसलाई आजैबाट जोडेर हामी चाहिँ काममा अगाडि बढाउँछौँ। र यो सबैको सहयोगले गर्दा यो पटकको तेस्रो लहरमा कोरोनाका बिरामीहरू आज पनि 160-170 बिरामी हुनुहुन्छ, सबै उपचार सहज रूपले भएको छ। डाक्टर बस्नेतले संस्थाहरूको सहयोगले नै कोरोनाको तेस्रो लहरमा अक्सिजन, भेन्टिलेटर र आइसियू बेड उपलब्ध गराउन सहज भइरहेको पनि बताउनुभयो। 24 घण्टामा नेपालमा कोरोनाका थप 5,292 जना नयाँ संक्रमित थपिएका छन्।
आज स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले दिएको जानकारी अनुसार 10,368 जनाको पीसीआर परीक्षण गर्दा 3,472 जनामा संक्रमण पुष्टि भएको हो। त्यसैगरी 5,720 जनाको एन्टिजेन परीक्षणमा 1,820 जनामा कोरोना संक्रमण देखिएको छ। दुबई विधिबाट गरी कुल 5,292 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 10,82,668 पुगेको छ। आज 8,191 जना संक्रमण मुक्त भएका छन्। कुल संक्रमित मध्ये अहिलेसम्म 8,62,898 जना संक्रमण मुक्त भएका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा कोरोनाबाट 8 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 11,743 पुगेको छ। हाल देशभर गरेर 79,272 जना सक्रिय संक्रमित छन्। तीमध्ये 77,665 जना होम आइसोलेसनमा रहेका छन् भने 1,607 जना संस्थागत आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। एकपछि अर्को गर्दै कोरोनाको विभिन्न नयाँ भेरिएन्टले यति बेला विश्वलाई त्रसित बनाएको छ। यसैबीच चीनको वुहान स्थित वुहान ल्याबका वैज्ञानिकहरूले कोरोनाको नयाँ भेरिएन्ट नियोगको बारे एक रिपोर्ट मार्फत चेतावनी दिएका छन्। दक्षिण अफ्रिकामा देखा परेको नियोगको भेरिएन्ट खतरनाक भएसँगै यसको संक्रमण दर र मृत्यु दर पनि तीव्र हुने उनीहरूको दावी छ। फ्रेन्स मिश्रको रिपोर्ट। कोरोना भाइरसको एकपछि अर्को गर्दै देखिएको भेरिएन्टको नयाँ विकसित रूपले विश्वव्यापी रूपमै सन्त्रास फैलाइरहेको बेला चीनका अन्वेषकहरूले कोरोनाको नयाँ भेरिएन्ट नियोकोभ बारे एक रिपोर्ट मार्फत चेतावनी दिएका छन्। दक्षिण अफ्रिकाको चमेरोमा देखिएको नियोकोभ कोरोना भाइरसको नयाँ भेरिएन्ट रहेको तर यो भेरिएन्ट सार्स कोभ दुईसँग सम्बन्धित नभएर सन् 2012 साउदी अरबमा देखा परेको MERS अर्थात् मिडल इस्ट रेस्पिरेटोरी सिन्ड्रमसँग सम्बन्धित रहेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेर बहादुर पुनले बताएका छन्। नयाँ भेरिएन्ट नियोकोभले सार्स कोभ दुईकै रिसेप्टर SCE2 प्रयोग गर्ने भएकाले यदि म्युटेसन भयो भने उक्त भेरिएन्ट मानव शरीरमा पनि छिर्न सक्ने कुरा उनले बताएका हुन्। यसको मृत्यु दर 35% रहेकाले त्रासको अवस्था सिर्जना भएको डाक्टर पुनले बताए। यो नियोकोभ चाहिँ कोरोना भाइरससँग सम्बन्धित एउटा त्यसको चाहिँ फ्यामिली अन्तर्गत पर्छ। यो चाहिँ सार्स कोभ टूसँग नजिक भन्दा पनि मर्स कोरोना भाइरस मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम भन्ने छ होइन कोरोना भाइरस त्योसँग अलिकति नजिकको कोरोना भाइरस भन्ने गरिरहेको छ। यो कोभप्रति किन यति साह्रो चासो बढ्यो भन्दाखेरि चाहिँ सार्स कोभ टू भनेर जुन अहिले हामीले COVID-19 भन्ने गरिरहेको छौँ त्यसको कारक होइन COVID-19 कारक त्यसले जुन चाहिँ रिसेप्टर हाम्रो शरीरमा प्रवेश गर्नलाई प्रयोग गरेर भित्र छिरेर हामीलाई बिरामी बनायो अस्वाभाविक रूपमा उनीहरू अनुसन्धान गर्दा के पायो भन्दाखेरि चाहिँ न्यु कोपले पनि त्यही शरीरमा हाम्रो चाहिँ रिसेप्टरलाई त्यसलाई SCE2 भन्छौँ हामीले त्यो खालको चाहिँ रिसेप्टर चाहिँ प्रयोग गरेर छिर्न सक्दो रहेछ भन्ने कुरा देखायो। अब डर कहाँ रह्यो भन्दा त्यो केसँग सम्बन्धित भयो मर्स कोरोना भाइरससँग। मर्स कोरोना भाइरस वास्तवमा के हो भन्दाखेरि चाहिँ साउदी अरेबियामा सन् 2012 पत्ता लागेको कोरोना भाइरसकै एउटा प्रजाति भनौँ। त्यसको अलिकति हामीले चासो किन लियौँ त भन्दा यसको चाहिँ मृत्युदर 35%सम्म छ। त्यो कारणले लाग्यो भने चाहिँ 100 में 35 जनाको डेथ हुनसक्छ मृत्यु हुनसक्छ त्योसँग सम्बन्धित र त्यसले चाहिँ कोरोना भाइरसले अहिले जसरी प्रयोग गरेको छ हाम्रो शरीरको जुन SCE2 रिसेप्टरले त्यो प्रयोग गर्ने भनेपछि यो अब फेरि कतै हाम्रोमा जम गरेर मानव समुदायमा फैलिन त होइन भन्ने प्रश्नसँग जोडेर त्यो आएको हो। त्यसले गर्दाखेरि नै यसले अलिकति चर्चा पाएको। कोरोनाको नयाँ नयाँ भेरिएन्ट आइरहेकाले त्यसको त्रासबाट सर्वसाधारणहरू सुरक्षित महसुस गर्न सकेका छैनन्।
नयाँ भेरिएन्टको खबरले सर्वसाधारण जन भयभीत बनेका छन्। तर इन्टर मेडिसिन तथा इन्फेक्सियस डिजिज विभागका डाक्टर सुर्पी पाण्डेले भने न्युकोप भेरिएन्ट म्युटेसन नभएसम्म मानिसमा सर्न नसक्ने र उक्त भेरिएन्टको म्युटेसन सहजै नहुने हुँदा सर्वसाधारणलाई नआतिन अनुरोध गरेका छन्। तर साइन्टिस्टहरूले जुन यो 10 वर्षमा यो भाइरसको बारेमा जुन रिसर्च गरेका छन् त्यसमा चाहिँ के देखिया छ भने धेरैजसो भाइरसहरू हाम्रो नाक बाटै भित्र छिर्ने हो, जिउमा छिरेर सिम्टम्सहरू लिएर आउने हो। तर जुन यो न्युको भेरिएन्ट जुन चमेरोहरूमा देखिन्छ नि त्यो देखिनलाई चाहिँ उनीहरूले एउटा रिसेप्टर हुन्छ नाकमा, एसी रिसेप्टरबाट टाँसेर हाम्रो जिउमा एन्टर गर्ने हो। तर मानिसहरूमा पनि हुन्छ त्यो एसी रिसेप्टर्स जुन हाम्रो नाकमै हुन्छ, त्यो एसी रिसेप्टर्समा टाँसिने प्रवृत्ति र त्यो ब्याटमा टाँसिने प्रवृत्ति चाहिँ छुट्टा छुट्टी भएको कारणले गर्दा यो मानिसमा सर्न चाहिँ एकदमै मुस्किलै छ र कुनै म्युटेसन भयो भने मात्र यो मानिसमा सर्न सक्छ भनेर देखाइएको छ। अहिले नै हामीले एकदम डर त्रास भएर बस्ने अवस्था अहिले त छैन। अब हामीले बिस्तारै रिसर्च गरेर अगाडि यो भाइरसको बारेमा रिसर्च गरेर मात्र हामीले कुनै डाटा पब्लिस गर्न सक्छौँ। भाइरसमा म्युटेसन हुने प्रवृत्ति बढिरहेको र त्यसबारे विश्वभर खोज तथा अनुसन्धान भइरहेकाले भाइरसका नयाँ भेरिएन्ट देखिनु सामान्य हो। तर त्यही रिसर्चलाई लिएर चिन्तित नहुनु र आफूले सक्दो स्वास्थ्य मापदण्ड अपनाउन विज्ञहरूले बताउँछन्। त्यसतर्फ पनि सर्वसाधारणको ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा पूर्ण वाग्लेका साथमा प्रिन्स मिश्र, काठमाडौँ। पशुपति क्षेत्र विकास कोषले पशुपति आसपासमा बनेका अवैध संरचनाहरू हटाउन निर्देशन दिएको छ। कोषका अनुसार पशुपति क्षेत्रभित्रका विभिन्न ठाउँमा अव्यवस्थित रूपमा टहराहरू निर्माण गरी विभिन्न व्यक्तिहरूले व्यवसाय र बसोबास गर्दै आइरहेका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेको अनुगमनपछि विकास कोषले अवैध रूपमा सञ्चालनमा आएका टहराहरू हटाउने प्रक्रिया थालेको छ। नरेन्द्र महताराको रिपोर्ट। पशुपति क्षेत्र विकास कोषले पशुपति क्षेत्र आसपासमा बनेका अवैध संरचनाहरू हटाउन निर्देशन दिएको छ। विकास कोषका अनुसार पशुपति क्षेत्रभित्रको खुला चौर, कैलाश डाँडा, मृगस्थली, गोरखनाथ क्षेत्र, वन गणेश, पञ्चदेव वृद्धश्रम, भकुण्डोल लगायतका क्षेत्रमा रहेका अवैध संरचनाहरू बनाएर स्थानीयहरूले व्यापार व्यवसाय र बसोबास गर्दै आइरहेका छन्। पशुपति क्षेत्रभित्रका अतिक्रमित घरहरू भत्काउँदा घरधनीहरूलाई जीविकोपार्जनका लागि विकास कोषले नै स्थायी ठाउँको व्यवस्था नहुन्जेल अस्थायी टहरा सञ्चालनका लागि अनुमति दिएको थियो। अहिले पशुपति क्षेत्रमा पूजा सामग्रीका पसल सहित 162 टहराहरू छन्। ती टहराहरूलाई स्थायी रूपमा स्थानान्तरण गर्न विकास कोषले 62 कोठासहितको पक्की संरचना तयार पारेको छ। विकास कोषले 162 टहरालाई सोही ठाउँमा व्यवस्थित गर्ने तयारी गरिरहेको छ। तर स्थानीयहरू भने स्थानान्तरणका लागि तयार छैनन्। विकास कोषका अनुसार गोठाटारमा रहेको पशुपति क्षेत्रको 534 रोपनी जग्गामा 200 बढी संरचनाहरू अनधिकृत रूपमा सञ्चालनमा छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले गरेको अनुगमनपछि अनधिकृत रूपमा बनेका टहराहरू भत्काउने तयारी छ। यता व्यवसाय गर्दै आएका स्थानीयहरू भने टहरा हटाउन तयार छैनन्। विशेष गरी कुनै ठाउँमा व्यापार गर्नको लागि उपयुक्त ठाउँहरू छनौट गरेर यो ठाउँमा चाहिँ तपाईँहरू बस्नुहोस् भनेर सम्बन्धित ठाउँ देखाइदिएर हट्नुहोस् भन्नुभयो भने त ठिकै छ, हामी हट्छौँ, नहट्ने होइन, जबरजस्ती ल्याउन्न। तर कुनै पनि विकल्प नदिकन त्यत्तिकै हट भनेर त हामी पनि कहाँ जाने, हाम्रो पनि त गरिखाने ठाउँ चाहियो। विकास कोषले अस्थायी टहरा स्थानान्तरणका लागि स्थायी संरचना तयार गरेको छ। तर आफूहरूले सहमति बेगर विकास कोषले संरचना तयार पारेको व्यवसायीहरूको आरोप छ। पशु क्षेत्र विकास कोषसँग हामीले बारम्बार कुरा गरेर यो बनाउने कुरामा जुन किसिमले हामीसँग सहमति गर्छ, यसरी बनाउने उसरी बनाउने भनेर जुन सहमति गर्छ त्यो सहमतिभन्दा बेगरको अहिले देख्नु भएको छ यो ठाउँमा हामीलाई ल्याउँछ। जबकि हामी 166-167 पसलहरू छौँ यहाँ, यहाँ जम्मा 60 बनाएको छ, त्यो पनि भित्र कुनामा ल्याएर अनि त्यो 66 पसल 60-62 दिएर अरू कहाँ राख्छौँ। आइतबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले अनुगमनपछि अस्थायी टहराहरू हटाउन विकास कोषलाई आदेश दिएको थियो। सोही आदेश अनुसार विकास कोषले पशुपति क्षेत्रलाई थप व्यवस्थित बनाउनका लागि टहराहरू हटाउने प्रक्रिया अघि बढाइएको बताएको छ। पशुपति क्षेत्रलाई व्यवस्थित बनाउनु सबैको कर्तव्य भएको भन्दै कोषले तयार गरेको स्थानमा
व्यवसायीहरू स्थानान्तरण हुनुपर्ने तर्क गरेको छ। स्वीकृति बिना पनि बनाइएका बनेका अथवा मौखिक कसैको सहमतिमा दिएका त्यस्ता विषयहरू चाहिँ एउटा एक किसिमको अतिक्रमित अथवा गैरकानुनी रूपमा रहेका चिजहरूलाई हटाउने हाम्रो पोलिसी हो। माननीय मन्त्रीज्यूले यस क्षेत्रलाई पशु क्षेत्रप्रति सबैको चासो चिन्ता रहने विषय नै भयो, आम पब्लिकको पनि यो सरकारको विषय भयो। पशुपति क्षेत्रलाई थप व्यवस्थित कसरी गर्ने भन्ने सन्दर्भमा जो देख्दा पनि अलिकति अव्यवस्थित किसिमको देखिएको टहराहरू जो अनधिकृत रूपमा चाहिँ प्रशासन गरिएका टहराहरू त्यस्ता टहराहरूलाई चाहिँ हटाउने जुन माननीय मन्त्रीज्यूले निर्देशन दिनुभएको त्यही अनुसार हामीले चाहिँ यसलाई प्रक्रियामा अगाडि बढाइसकेका छौँ। पशुपति क्षेत्रभित्र निर्माण गरिएका टहरा हटाउन पहल थालिएको भए पनि त्यस क्षेत्रमा रहेर व्यवसाय गरिरहेकाहरू भने सङ्घर्ष समिति नै बनाएर विरोधमा उत्रिएका छन्। पशुपति क्षेत्र विकास कोष भने नुडै कार्यान्वयन गरेरै छाड्ने नीति लिएको देखिन्छ। कोषको नुडै कसरी कार्यान्वयनमा आउँछ त्यो भने समयले नै देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिलसुनाका साथ नरेन्द्र महतारा काठमाडौँ। पशुपति क्षेत्र विकास कोषले पशुपति आसपासमा बनेका अवैध संरचनाहरू हटाउन निर्देशन दिएको छ। यस्तै अन्य सार्वजनिक क्षेत्रमा समेत अवैध संरचना हटाउन पहल थालिएको छ। विगतमा पनि सार्वजनिक स्थानबाट अवैध संरचना हटाउने निर्णय गरिने तर कार्यान्वयनमा समस्या रहँदै आएको थियो। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, पशुपति क्षेत्र लगायतका सार्वजनिक स्थानमा रहेका अवैध संरचना हटाउने निर्णय कार्यान्वयन हुनेमा तपाईँ विश्वस्त हुनुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। कुनै पनि विषयवस्तुको बारेमा पहिलो नम्बरमा त्यो विषयवस्तु के हो त, त्यो संस्था कस्तो प्रकारले चलेको हो अनि कस्तो छ, त्यसको ब्याकग्राउन्ड कस्तो छ, त्यो कसरी यहाँसम्म आइपुगेको छ, त्यसमा के कर्म भइरहेको छ, यो जान्नु पहिलो कुरा थियो। त्यो हिजोका दिनमा भइदिएन, केवल त्यो आएर एक मिनट हेरेका आधारमा कुनै पनि स्थान यस्तो हो भनेर त्यसलाई अङ्कित गर्नु भनेको त्यो सरासर गलत हो। पहिलो नम्बरमा यो स्थान कुन हो, के कस्तो स्थान हो त भनेर त्यो बुझ्ने एकदमै जरुरत थियो कि पशुपति विकास कोष अन्तर्गत रहेको यो नन्दी स्थलमा कस्ता प्रकारका कर्महरू भएर अगाडि बढिरहेका छन् त, यहाँ कस्ता प्रकारका गाईबस्तुहरूलाई राखिएका छन् अनि यहाँ विशेष रूपमा केलाई चाहिँ पालन गर्ने गरिन्छ त भन्ने कुरा पहिलो नम्बरमा बुझ्नुपर्ने थियो। यो बुझ्नु भएन हाम्रो मन्त्रीज्यूले। पहिलादेखि नै बसेर हामी बसेर व्यापार गरेर बसे हो होइन, यहाँ पहिला घर भर्का थियो, त्यही नै हाम्रो समिति बनाएर सबै यो नाता भएको बेलामा उसले नाताले पनि हामीलाई ठाउँ दिएर होइन तपाईँलाई गरी खानु भने दिएको ठाउँ हो यो होइन। अहिले यहाँ धेरै मान्छेहरू यहाँ विकास कोषमा हाकिमहरू आएर यो सबै तस नस भइसक्यो यहाँ। त्यति मात्र भन्नु भने के भन्नु, यहाँ सबै यहाँ बिजनेस भएको छ। कार्यान्वयन 50% होला, 50% नहोला। अहिले पनि जति पनि निर्णयहरू भएको छ सबै 100% सबै कार्यान्वयन भएको छैन, कुनै अलि समय लागेर कार्यान्वयन भएको छ, कुनै रिसेन्टली कार्यान्वयन भएको छ। अब त्यसमा माथिदेखि अब प्रोसेसहरू के हुँदै जान्छ, कति समय लाग्छ, अब त्यसमै भर पर्ने कुरा हो। मेरो आफ्नो नितान्त व्यक्तिगत ओपिनियन भनेको चाहिँ 50% चाहिँ कार्यान्वयन होला, 50% चाहिँ समय लाग्ला। टहरा भत्काउने सुरु यो आज मात्र होइन, आजभन्दा दुईवटा तिनवटा मन्त्री आएर हामीलाई यसरी नै कुरा गर्नुभएको छ। ठिक छ, हेरौँ हामी पनि कसरी भत्काउँदो रहेछ, हामी पनि डोजरमा सुत्न तयार हुन्छौँ के हामी पनि, तर हामी टहरा भत्काउँदिनौँ। हिजो हामीले सहमति गरे मुताबिक हामी जान तयार छौँ, जबरजस्ती गर्ने काम गर्यो भने चाहिँ यसले फाइदा कसैलाई पनि पुग्दैन। टहराहरू हटाउने भनेर त पहिलाको सचिव प्रदीप ढकाल हुँदाखेरि नै भने हो, त्यति बेला पनि हटाउने भनेर एक डेढ हप्तामै हटाउने भनेर सूचना गोर्खापत्रमा सूचना प्रकाशित गरिसकन पनि हटाउने कुरा भएको हो। अनि पछि फेरि अब यहाँ स्थानीयहरूले चाहिँ हामी बसिरहेको ठाउँ कि त हामीलाई व्यवस्थित गरेर कुनै ठाउँ दिनु पर्यो, होइन भने हामी त्यतिकै हट्दैनौँ भन्ने कुरा स्थानीय आन्दोलन भएर नै केही ठाउँहरू चाहिँ दिने भन्ने सहमतिमा छुटेको थियो। त्यस पछाडि अब फेरि यो कुराहरू चाहिँ स्थगितै भयो जस्तो भएको थियो। यो त पहिला पनि धेरै कोसिस गरे हो, उनीहरूले नसक्याए हो होइन। अब यहाँ धेरै जस्तो पर्मानेन्ट मान्छे पनि छ, त्यतिको हटाउन पनि सक्छ जस्तो लाग्दैन। मेन त उनीहरूले व्यवस्थित गर्न खोजे भए हामी पनि त्यसमा चाहिँ साथ दिन्छौँ, तर भने उनीहरूले व्यवस्थित नगरिकन हटाउन चाहिँ गाह्रो होला जस्तो लाग्छ मलाई चाहिँ। होइन हामी त अनुमति हो, हाम्रो त भर्खर त 62 सालदेखि गोर्खापत्रदेखि लिएर सबैमा नाम छ, हामी चाहिँ 62 सालदेखिको पत्रिकादेखि लिएर सबैमा नाम भएको मान्छे हो हामी, प्लस अब यहीँको स्थानीय बासिन्दा पनि हो हामी।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि भारतको कानपुरमा सिटी बस दुर्घटना हुँदा 6 जनाको मृत्यु घाइते 10 जनाको विभिन्न अस्पतालमा उपचार र नेपाली राष्ट्रिय फुटबल टिमले भोलि मरिससँग दोस्रो मैत्रीपूर्ण खेल खेल्दै उच्च मनोबलका साथ मैदान उठाउने दुवै टिमका खेलाडीको भनाई अब पालो अर्थ समाचारको मधेश प्रदेशको चालू आर्थिक वर्षको 6 महिनामा पूँजीगत खर्च 7.5% भन्दा कम रहेको छ। मधेश सरकारले समयमै बजेट ल्याए पनि विनियोजित बजेट बाँडफाँड तथा रकमान्तर नभएकाले खर्च हुन नसकेको बताएका छन्। प्रदेश सरकारले बजेट समीक्षा गर्दै बजेट खर्च बढाउन सबै मन्त्रालयलाई ताकेता गरेको छ, तर पनि मन्त्रालयहरूले विकास बजेट खर्च बढाउनको लागि चासो नदेखाउँदा हरेक मन्त्रालयको बजेट खर्चको अवस्था नाजुक रहेको छ। एक रिपोर्ट। मधेश प्रदेश सरकारका प्रवक्ता एवं अर्थमन्त्री शैलेन्द्र शाहले चालू आर्थिक वर्षको 6 महिनामा कुनै पनि मन्त्रालयको पूँजीगत खर्च मात्रै नभएर समग्र बजेट खर्च नै सन्तोषजनक नभएको स्वीकार गरे। उनले केही दिन अगाडि मात्रै प्रदेश सरकारले बजेटको अर्धवार्षिक समीक्षा गरेर विकास बजेट खर्च बढाउने गरी सरकार अगाडि बढेको बताए। मन्त्री शाहले प्रदेश सरकारले समयमा नै पूँजीगत तथा विकास बजेट खर्च गर्न नसक्नुको मुख्य समस्या कर्मचारीको अभाव भएको बताए। उनले विगत वर्षको भन्दा चालू आर्थिक वर्षमा बजेट खर्च 80% भन्दा बढी नै गर्ने सरकारको लक्ष्य रहेको दावी गरे। निश्चित रूपमा अब यो हामीले भर्खर चाहिँ अर्धवार्षिक समीक्षा गोष्ठी हामी सम्पन्न गऱ्यौँ र सम्पूर्ण मन्त्रालयहरूको जुन खर्च प्रगतिहरू छन् स्वाभाविक रूपमा सन्तोषजनक छैन र त्यसका अब अहिलेको खर्च प्रगति नहुनुका कारणहरू हामीले अल्याएका छौँ र यसलाई सुधार गर्नतर्फ चाहिँ हामी अगाडि बढेका छौँ र खास गरी विगतका यो 4 वर्षका जुन अनुभवहरू छन् ती अनुभवहरूलाई बटुलेर पनि यो वर्ष मलाई लाग्छ अरू वर्षको तुलनामा राम्रो प्रगति हुन्छ मैले विश्वास लिएको छु। त्यस्तै भौतिक पूर्वाधार विकास मन्त्री राम सरोज यादवले नेपाली कङ्ग्रेसको महाधिवेशन लगायतमा आफूहरू व्यस्त भएकाले लक्ष्य अनुसार पूँजीगत खर्च गर्न नसकिएको बताए। उनले सरकारले बिस्तारै बजेट खर्च गर्ने गति बढाउँदै लगेकाले चालू आर्थिक वर्षमा 80% बजेट खर्च हुने दावी गरे। मन्त्री यादवले कर्मचारी अभाव र सरुवा भएका कारण बजेट खर्च समयमा हुन नसकेको तर्क गरे। पहिले पनि यो मन्त्रालयमा मलाई लाग्छ 65-70% खर्च भएको हो। यसपालि अहिले अब गति समातेको छ, अलिकता हाम्रो अधिवेशन सदिवेशनले गर्दा पनि अलिक लेट भएको हो, अलिक त्यतातिर ध्यान दिएन। तर मलाई के लाग्छ अब अन्य मन्त्रालयको कुरा त भन्न सक्दिनँ, हाम्रो मन्त्रालयको एकदम स्पिड समातिसकेका छ, योजनाहरू अगाडि बढिसकेका छ, डिपिआर ठेक्का लाग्दैछ। तपाईँ विश्वास के गर्नुहोस्, यो अन्तिम हुँदा हुँदै लगभग हामी 80% खर्च गर्छौँ। पहिले पनि खर्च भएको, फेरि पनि खर्च हुन्छ। यहाँ जुन सचिवहरू कर्मचारीहरू थोरै दिनमा फेरिन्छ, अब एउटा गति समात्छ, सचिवहरूको आइदिन्छ, केन्द्रीय ट्रान्सफर गर्नु, त्यसले गर्दा डिस्टर्ब हुन्छ, कम खर्च हुनुको एउटा कारण छ। अर्को कारण के छ, कर्मचारीको अभाव छ। मन्त्री यादवले मधेस सरकारको अहिलेसम्म विकास बजेट खर्चको अवस्था हेर्दा चिन्ताजनक अवस्थामा रहेको बताए। अर्थ मन्त्रालयले दिएको जानकारी अनुसार सबैभन्दा कम बजेट खर्च मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गरेको जनाएको छ। त्यसो त मुख्यमन्त्री कार्यालयद्वारा सञ्चालन हुने आयोजनाहरूको काम भने अहिलेसम्म पनि सुरु भएको छैन। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। एमालेको अवरोधका कारण विगत 5 महिनादेखि प्रतिनिधि सभा बैठक अवरुद्ध, आफ्नै स्वार्थ र अडानका कारण संसद गतिहीन।
एमाले नेता रावलद्वारा एमसीसी सम्झौताबारे खुल्ला स्मृति पत्र सार्वजनिक राष्ट्रिय स्वाधीनता हित र अस्मिता जोगाउन पारित नगर्न आग्रह दार्चुला जिल्ला अस्पतालका उपकरणहरू मर्मत हुन सकेनन् अधिकांश प्रयोगविहीन सेवा प्रवाहमा अवरोध भारतको कानपुरमा सिटी बस दुर्घटना हुँदा 6 जनाको मृत्यु घाइते 10 जनाको विभिन्न अस्पतालमा उपचार र नेपाली राष्ट्रिय फुटबल टिमले भोलि मरिससँग दोस्रो मैत्रीपूर्ण खेल खेल्दै उच्च मनोबलका साथ मैदान उत्रने दुवै टिमका खेलाडीको भनाई हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा पनि पढ्न र हेर्न सक्नुहुनेछ साथै फिल्मा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो निचारण सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार।